भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। फेरि पनि म केही मुक्तकहरू वाचन गर्दैछु। मुक्तक पठाउनु भएको छ जनक सिग्देलज्यूले, उहाँ हुनुहुन्छ घिरिङ गाउँपालिका एक अत्रौली तनहुँबाट। उहाँका मुक्तकहरू यस्ता रहेका छन्। म पहिलो मुक्तक वाचन गर्छु। ओइ आऊ, हिम्मत छ यो घाँटी सेरेर जाऊ। ओइ आऊ, हिम्मत छ यो घाँटी सेरेर जाऊ। न डराऊ, मार मलाई अनि मेरो लास हेरेर जाऊ। ओइ आऊ, हिम्मत छ यो घाँटी सेरेर जाऊ। न डराऊ, मार मलाई अनि मेरो लास हेरेर जाऊ। म बाँच्नै सक्दिनँ तिमी बिना यो मुटु बोकेर। म बाँच्नै सक्दिनँ तिमी बिना यो मुटु बोकेर। कि सर्जन बोलाऊ तिमी बस्ने मुटु फेरेर जाऊ। ओइ आऊ, हिम्मत छ यो घाँटी सेरेर जाऊ। न डराऊ, मार मलाई अनि मेरो लास हेरेर जाऊ। दोस्रो मुक्त। यी बस्तीहरूले फेरेनन् मुहार अझै पनि। यी बस्तीहरूले फेरेनन् मुहार अझै पनि। कठै गरिरहेछन् हार गुहार अझै पनि। यी बस्तीहरूले फेरेनन् मुहार अझै पनि। कठै गरिरहेछन् हार गुहार अझै पनि। उस्तै छ विभेद शोषण गरिबी उस्तै छ। उस्तै छ विभेद शोषण गरिबी उस्तै छ। देखेनन् परिवर्तनको अनुहार अझै पनि। यी बस्तीहरूले फेरेनन् मुहार अझै पनि। कठै गरिरहेछन् हार गुहार अझै पनि। तेस्रो मुक्तक वाचन गर्छु। स्याहार पाएन कसैले कठै ओखती पाएन। स्याहार पाएन कसैले कठै ओखती पाएन। बिचरा आमा पाएन आफ्नो पिरती पाएन। स्याहार पाएन कसैले कठै ओखती पाएन। बिचरा आमा पाएन आफ्नो पिरती पाएन। मर्नै परे आफ्नै माटोमा मर्छु भन्थ्यो छटपटीमा। मर्नै परे आफ्नै माटोमा मर्छु भन्थ्यो छटपटीमा। परदेशीले आफ्नो देश फिर्ने अनुमति पाएन। स्याहार पाएन कसैले कठै ओखती पाएन। बिचरा आमा पाएन आफ्नो पिरती पाएन। चौथो मुक्त। कुकृत्यमा कहीँ न कहीँ लसपस हुन सक्छ। कुकृत्यमा कहीँ न कहीँ लसपस हुन सक्छ। सोच्दै पैसा नै केवल उसको साहस हुन सक्छ। कुकृत्यमा कहीँ न कहीँ लसपस हुन सक्छ। सोच्दै पैसा नै केवल उसको साहस हुन सक्छ। जब लाखौँ ऋणमा डिग्री सक्ने बेरोजगार हुन्छ। जब लाखौँ ऋणमा डिग्री सक्ने बेरोजगार हुन्छ। तब ऊ गलत बाटो रोज्न विवश हुन सक्छ। कुकृत्यमा कहीँ न कहीँ लसपस हुन सक्छ। सोच्दै पैसा नै केवल उसको साहस हुन सक्छ। पाँचौँ अथवा अन्तिम मुक्तक वाचन गर्छु। सडक बनाएको देख्छ जब ढल बनाएको देख्छ। सडक बनाएको देख्छ जब ढल बनाएको देख्छ। सबै छाडी पहिले आफ्नै स्थल बनाएको देख्छ। सडक बनाएको देख्छ जब ढल बनाएको देख्छ। सबै छाडी पहिले आफ्नै स्थल बनाएको देख्छ। कि इमान्दार कर्मचारी इमान्दार नै रहिरहला त। के इमान्दार कर्मचारी इमान्दार नै रहिरहला त। जब उसले पाँच वर्षमै कोही महल बनाएको देख्छ। सडक बनाएको देख्छ जब ढल बनाएको देख्छ। सबै छाडी पहिले आफ्नै स्थल बनाएको देख्छ। हजुर, निकै नै मिठो मुक्तकहरू लेखेर पठाउनु भएको थियो जनक सिग्देलज्यूले। जनक सिग्देलज्यूलाई विशेष विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी यतिन्जेलसम्म हामीलाई सुनेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिँदै जनक सिग्देलज्यूको मुक्तकहरूलाई म अहिले यहीँ टुङ्ग्याउँछु। हामीलाई सुन्दै रहनुहोला।